जय दुर्गे भवानी। विजया दशमी 2079 साल को टीका लगाउँदाखेरि हामी कता फर्केर टीका लगाउने र कुन देशमा कति बजे टीका लगाउने, विश्वभरमा टीका लगाउँदाखेरि को समयको जानकारी दिनेछु। कहीं 4 तारिक, कहीं 5 तारिकको अन्योलताको विषयमा पनि जानकारी दिनेछु र यस दिनका दिनमा कति बजे विदेवी विसर्जन गर्ने र कुन स्वरूपको आराधना गर्ने त्यसको विषयमा एकदम छोटकरीमा जानकारी दिनका लागि म उपस्थित भएको छु धर्मराज अर्याल। हाम्रो जिज्ञासा परिवारमा हजुरहरू सबैलाई विजया दशमीको हार्दिक शुभकामना दिँदै भगवती जगदम्बिका दुर्गा भवानीले सर्वत्र हजुरहरूको रक्षा गरुन् भन्ने कामना गर्न चाहन्छु। विजया दशमी 2079 साल असोजको 19 गते बुधबार, अङ्ग्रेजी समयअनुसार 2022 अक्टोबर 5 को दिनमा र कुनै कुनै देशमा अक्टोबर 4 को दिनमा विश्वभरमा हामीले विजया दशमी मनाउन गइराखेका छौँ। यस दिनका दिनमा हामी बिहानै उठेर स्नान आदि कर्म गरेर 9 दुर्गाको स्वरूपको हामीले नवमीसम्म पूजा गर्यौँ भने दशमीका दिनमा भगवतीको अपराजिता स्वरूपको पूजा आराधना गर्नुपर्दछ। अपराजिता देवीलाई हामीले धूप दीप नैवेद्य प्रसादहरू चढाएर विविध वस्तुहरू अर्पण गरेर जमारा अक्षताहरू चढाएर र नेपाली समयअनुसार बिहान 10:34 जाँदा देवीको विसर्जन गर्नुपर्दछ। हे आमा, हे भगवती, हे द्वार नवदुर्गा, हजुर हाम्रो शक्तिका रूपमा, हाम्रो बलको रूपमा, हाम्रो बुद्धिको रूपमा, हाम्रो घरमा, हाम्रो मस्तिष्कमा, हाम्रो शरीरमा निवास गरिबक्सिएला। अब हामीले हजुरलाई विसर्जन गरेर हजुरको आशीर्वाद स्वरूप त्यो टिकालाई धारण गर्दछु भनेर चाहिँ अक्षता सर्गिसकेपछि देवी विसर्जन हुने गर्दछ। र जो अक्षता बनाएका छौँ, जमराहरू रहेका छन्, सर्वप्रथम हामीले गणेशजीलाई अर्पण गर्नुपर्दछ, कुलदेवतालाई अर्पण गर्नुपर्दछ, आफ्ना पूर्वजहरू, आफ्ना पितृहरूलाई अर्पण गर्नुपर्दछ र चाहिँ दियो बाल्नुपर्दछ, कलशमा जल राख्नुपर्दछ। त्यसपछि टिका लगाउँदाखेरि हामीले जहिलेसुकै चन्द्रमालाई ख्याल गरेर दिशा निर्धारण गरिन्छ। यस दिनका दिनमा दक्षिण दिशातर्फ चन्द्रमा हुनुहुन्छ, त्यसै कारणले गर्दा चन्द्रमालाई हामीले कि सम्मुख पार्नु पर्यो, ठ्याक्कै अगाडि पार्नु पर्यो, कि दाहिने हाततर्फ पार्नु पर्यो, दाहिने पार्नु पर्यो। अब दक्षिणमुख गरेर चाहिँ हामीले पितृकर्म मात्रै गर्छौँ, देवकर्म गर्दैनौँ, त्यसै कारणले गर्दा हामीले चन्द्रमालाई दाहिने पार्नुपर्ने हुन्छ। यस दिनका दिनमा दाहिने पार्नका लागि पश्चिमतर्फ बसेर टिका थाप्ने व्यक्ति चाहिँ पूर्वमुख गर्नुहोला, होइन, हजुरहरूले पूर्वतिर हेर्ने, लगाउनेवालाले पूर्व हेर्ने र लगाइदिनेवाला व्यक्तिले चाहिँ पश्चिममुख गर्ने, अर्थात् पश्चिमतिर हेरेर त्यो व्यक्तिलाई टिका लगाइदिनु पर्दछ। लाउनेवालाले पूर्वमुख गर्ने, लगाइदिनेवालाले पश्चिममुख गरेर यस दिनका दिनमा टिका धारण गर्नु अत्यन्त शुभ दिशा रहेको छ। यस दिनका दिनमा यसरी हजुरहरूले टिका लगाइदिन सक्नुहुनेछ। अब म हजुरहरूलाई विजया दशमीको टिका कुन देशमा कति बजे लगाउनका लागि शुभ साहित नेपाल पञ्चाङ्ग निर्णायक समितिले, अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले निर्धारण जो गरेको छ त्यसको विषयमा जानकारी दिनेछु। कहीँ 4 तारिकको दिनमा, कहीँ 5 तारिकको दिनमा समय रहेको छ, त्यसलाई हजुरहरूले एकदम ध्यान दिएर हेर्नुहोला। त्यस देशको स्थानीय समयअनुसार म हजुरहरूलाई त्यस देशमा टिका लगाउने शुभ समय बताउन गइराखेको छु। विक्रम सम्वत 2079 साल असोजको 19 गते बुधबार, अङ्ग्रेजी समयअनुसार 2022 अक्टोबर 5 को दिनमा विश्वभरमा हामीले धेरै देशमा टिका लगाउनेछौँ भने कतै कतै अक्टोबर 4 हुँदाखेरि त्यस देशमा हजुरहरूले टिका लगाउन सक्नुहुनेछ। त्यस देशको लोकल टाइम, स्थानीय समयअनुसार म हजुरहरूलाई जानकारी गराउनेछु। नेपालमा असोजको 19 गते अक्टोबर 5 को दिनमा बिहान 11:51 जाँदा हजुरहरूले दसैँको टिका धारण गर्न सक्नुहुनेछ। यसै गरी देहली भारतमा त्यहाँको स्थानीय समय बिहान 10:45 जाँदा शुभ समय रहेको छ। यसै गरी अक्टोबर 5 को दिनमा टोकियो जापानमा त्यहाँको स्थानीय समय बिहान 10:39 जाँदा दसैँको टिकाको शुभ समय रहेको छ। यसै गरी सिडनी अस्ट्रेलियामा स्थानीय समय बिहान 10:41 जाँदा, मेलबर्न अस्ट्रेलियामा बिहान 10:55 जाँदा, ब्रिस्बेन अस्ट्रेलियामा बिहान 11:05 जाँदा, वेलिङ्गटन न्युजिल्यान्डमा बिहान 10:57 जाँदा, यसै गरी क्वालालम्पुर मलेसियामा बिहान 10:25 जाँदा, आबुधाबी युएईमा बिहान 9:01 जाँदा, म फेरि पनि भन्छु त्यहाँको स्थानीय समयमा यो समय बज्दाखेरि हजुरहरूले टिका धारण गर्नुहोला। दोहा कतारमा बिहान 8:00
15 मिनट जाँदा बैंकक थाइल्यान्डमा बिहान 10:21 जाँदा सियोल दक्षिण कोरियामा बिहान 10:51 जाँदा तेल अभिव इजरायलमा बिहान 10:27 जाँदा सिङ्गापुरमा बिहान 11:27 जाँदा हङकङमा बिहान 10:55 जाँदा साउदी अरेबियामा बिहान 9:55 जाँदा याङकन म्यानमारमा बिहान 9:55 जाँदा भुटानमा रहनुहुने महानुभावहरूले दिउँसो 12:06 जाँदा त्यहाँको स्थानीय समयअनुसार टिका धारण गर्न सक्नुहुनेछ। अब म हजुरहरूलाई त्यहाँको स्थानीय समयमा अक्टोबर 4 हुँदाखेरि टिका लगाउनु पर्ने देशहरूको समयको विषयमा जानकारी दिन्छु। सर्वप्रथम न्युयोर्क अमेरिकामा अक्टोबर 4 दिनमा त्यहाँको स्थानीय समय बिहान 11:11 जाँदा हजुरहरूले टिका धारण गर्न सक्नुहुनेछ। केन्टुकी अमेरिकामा त्यहाँको स्थानीय समय 11:55 जाँदा टेक्सास अमेरिकामा अक्टोबर 4 दिनमा 11:35 जाँदा क्यालिफोर्निया अमेरिकामा बिहान 11:45 जाँदा टोरन्टो क्यानाडामा बिहान 11:39 जाँदा लिस्बन पोर्चुगलमा बिहान 11:35 जाँदा लन्डन बेलायतमा बिहान 11:57 जाँदा यसै गरी पेरिस फ्रान्समा बिहान 11:55 जाँदा नर्वे ओस्लोमा बिहान 11:25 जाँदा जेनेभा स्विजरल्यान्डमा बिहान 9:55 जाँदा भ्यानकुभर क्यानाडामा बिहान 11:45 जाँदा यसै गरी वासिङ डिसी अमेरिकामा बिहान 11:25 जाँदा हजुरहरूले टिका धारण गर्न सक्नुहुनेछ। यसरी हजुरहरूले आफू रहनुभएको देश अनुसार नेपाल पञ्चाङ्ग निर्णायक समिति तथा अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिद्वारा प्रकाशित भएको यो समय तालिका अनुसार त्यस देशमा यो शुभ सायदमा टिका धारण गर्नाले तपाईँलाई भगवती जगदम्बिकाको दिव्य कृपाको प्राप्ति हुनेछ। हाम्रो जिज्ञासा परिवारको तर्फबाट तथा म धर्मराज अर्यालको तर्फबाट हाम्रा समस्त जोडिनुभएका समस्त भक्त महानुभावका साथमा नवीनतम दर्शकहरूलाई विजयादशमी 2079 सालको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जय श्री हरि, जय दुर्गे भवानी।